हिजो हामी संघीयता ठिक छ कि छैन भनेर पनि बहस चलाउँथ्यौँ। आज त्यो बहस निरर्थक भइसक्यो। 10औं अर्ब इन्डो वेस्टले खर्च गरेर नेपालमा उसले कुनै तन्त्र ल्याउन खोजेको होइन। उसले त गणतन्त्रवादी, राजतन्त्रवादी, हिन्दू, गैर हिन्दू आदि इत्यादिको बिचमा काटो छिनो मचाउन खोजेको। जो जड्या छ त्यसैले त जाँड रक्सी चोरबेडी खैनी सुपारी पान गाजा भाङ अगरा बगरा जे पनि खान्छस् आदि इत्यादि भनेर आरोप लगाउने आदि इत्यादि। गणतान्त्रिक सिंहहरू सुतेको बेला अनेक खालका हुँडार र स्यालहरू बेला बेलामा हुइया लगाउँछन्, निस्किन्छन्। त्यो छुट्टै कुरो हो। सिंह एकैचोटि उठेर गर्जिसकेपछि खेल खत्तम। पुण्य गौतमजी स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु। नेकपा भित्रको अहिलेको यो विवाद जसरी उत्कर्षमा पुगिरहेको छ, प्रधानमन्त्रीले सङ्खुवा सभा पुगेर भन्नुभयो रेडियो टिभीमा आए जस्तो यो विवाद होइन, फुट्दैन, पार्टी फुट्दैन, ढुक्क हुनुहोस् भनेर पनि भन्नुभयो। तर यो विवाद छताछुल्ल भइसकेको अवस्था छ। दुई कित्तामा यो पार्टी छुटिसकेको भनेर विश्लेषण भइरहँदाखेरि यो बिचमा राजनीतिक घटनाक्रमहरू यसरी विकसित भयो कि त्यो सोध्नै नसक्ने गरी विकसित भएका जुन घटनाक्रमहरू छन्, सामन्त गोयलको नेपाल भ्रमणदेखि लिएर अहिले पछिल्लो समय आएर भारतीय विदेश सचिवको नेपाल भ्रमण समेत तय भइसकेको यो अवस्थाका बिच पार्टीभित्रको कलह अनि सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटेको अवस्था छ। ओलीकै निर्देशनमा मन्त्री परिषदको बैठकबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटेर नेपाल मात्रै नाम राखेको अवस्था। पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले भन्नुभयो सङ्घीयता यो द्वन्द्व व्यवस्थापनको लागि मात्रै ल्याइएको भनेर अभिव्यक्ति दिनु। अनि अग्नि सापकोटा सभामुखले धर्मनिरपेक्षता लगायतका विषयहरू जुन परिवर्तनमा चाहिँ ठुलो किसिमको प्रहार हुँदैछ भनिरहँदाखेरि राजावादीहरूको सक्रियता वात्तै बढेर एउटा आन्दोलनको एउटा स्वरूप तयार भइसकेको छ। दिनौँ आन्दोलन भइरहेका छन्, विरोधका आवाजहरू जनता स्वतस्फूर्त रूपमा सडकमा उत्रिसके, राजा आऊ देश बचाऊ भन्न थालिसके। कसरी हेर्नु भएको छ तपाईँले यी समग्र विषयवस्तुलाई? तपाईँको एकदमै लामो प्रश्नभित्रै व्याख्या छ, विश्लेषण छ, त्यहाँभित्र आग्रह छ, त्यहाँभित्र एउटा राजनीतिक विश्लेषण छ। त्यसपछि मैले बाँकी आफ्नो राय र मतहरू राख्ने अधिकार छ मलाई। जहाँसम्म तपाईँले सङ्खुवा सभाबाट विषय प्रसङ्ग सुरु गर्नु, सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्खुवा सचिवालय बैठक चल्दै गर्दा प्रधानमन्त्री सङ्खुवा सभा कता कता भ्रमणमा निस्किरहनु भएको छ। मलाई पार्टीभित्रको विवाद उहाँले रेडियो टिभीमा भने जस्तो पार्टी फुट्ने अवस्था छैन भनेर त त्यही भ्रमणले नै देखाइरहेको छ नि। सन्दीपजी मलाई उत्तर दिने मौका दिनुहोस्। लामो प्रश्न भयो। सम्माननीय प्रधानमन्त्रीज्यूको लेटर एन्ड स्पिरिट, उहाँको शब्द र भावना अत्यन्तै राम्रो छ र पार्टीभित्र कसैले हुडल्लो मचाउला, नेकपामा भत्केसो लाग्ला, यो कृष्णवीरको पहिरो जस्तै जराजीर्ण होला भनेर कसैले सोच्नै पर्दैन। नेकपाभित्र वाद विवाद संवाद हुन्छ, मत अभिमत हुन्छ, एकता सङ्घर्ष रूपान्तरणको प्रक्रिया अगाडि बढ्छ। किनभने द्वन्द्ववादी तरिकाले सोच्दाखेरि हरेक जीवनशील गतिशील पार्टीभित्र द्वन्द्व भएन, अनि त्यसपछि सकारात्मक द्वन्द्व भएन भने त्यहाँ गति पनि आउँदैन। सकारात्मक द्वन्द्व हो यो अहिले, सकारात्मकतातर्फ उन्मुख छ। किनभने हिरा बन्ने प्रक्रिया भनेको कोइलाभित्रको चाप र रातले हो। यो कुरा तपाईँ थाहा पाउनु होला। बाहिर जति तपाईँ सङ्कट देख्नुहुन्छ, भित्रभित्र हामी त्यसलाई हल गर्दै जनताको पक्षमा काम गर्ने स्पष्ट म्यान्डेट लिएर जान्छ। जनताको पक्षमा काम भएन भनेर जनता त अब राजा आऊ देश बचाऊ भनेर हिँड्न थालिसके, सडकमा उत्रिन थालिसके, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा। होइन, कहाँ त्यस्तो छ? त्यो त्यति तपाईँले हेर्नु सामाजिक सञ्जालमा यति सक्रिय व्यक्तिले त्यो त त्यसलाई त नजरअन्दाज होइन। म यसलाई परिस्थितिको अतिरञ्जित र अत्यन्तै कुव्याख्या भनेर भन्न रुचाउँछु। किनभने मैले तपाईँलाई भन्दैछु जस्तो तपाईँले अहिले प्रश्नमा 4-5वटा कुरा पेट बोलिसक्नु भएको छ। एउटा कुरा तपाईँले के भन्नुभयो भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयमा नेकपाको रिजर्भेसन छ। स्पष्ट रूपमा गोकुल बास्कोटाजीको भनाइ तपाईँले उद्धृत गर्नुभयो। द्वन्द्व व्यवस्थापनको लागि ल्याइएको थियो। द्वन्द्व व्यवस्थापनको साथै नेपालको एउटा स्ट्रक्चरल ट्रान्सफर्मेसनको निम्ति पनि ल्याइएको भनेर यसलाई इन्टरप्रिटेसन गरिएको छ। यद्यपि सङ्घीयताको विषयमा मेरा आफ्ना छुट्टै मतहरू पनि छन्। अब हिजोको व्याख्याले अब पुगेन। हिजो हामी संघीयता ठिक छ कि छैन भनेर पनि बहस चलाउँथ्यौँ। आज त्यो बहस निरर्थक भइसक्यो, किनभने एउटा सेटअपमा ढाँचामा हामी गइसक्यौँ। चाहिँदैन भन्ने त्यो भइसक्यो। अनि यस्तो भयो क्या, जस्तो हामी कहाँ राजनीतिक शास्त्रको अध्ययन साह्रै छिचरो र छिचिमिरा टाइपको भयो। तपाईँ स्टेट बिल्डिङको प्रोसेसबाट जाने हो भने फ्रान्सिस फुकुयामालाई नै आधार बनाएर स्टेट बिल्डिङ गर्ने प्रक्रियामा जाने भने नेपाल जराजीर्ण हुन्छ, धाराशायी हुन्छ। मैले त पहिल्यै भनेको छु।
हाम्रो नेसन स्टेट हो कि स्टेट नेसन हो भन्ने कुरामा नि हामी कन्फ्युज छौँ। किनभने नेपाल राष्ट्र राज्य हो कि राज्य राष्ट्र हो, यो धेरै डिबेट पेचिलो डिबेट बन्छ। म कुनै दिन त्यो विषयमा पनि तपाईँसँग बहस गरौँला। जहाँसम्म मलाई संस्था रका प्रमुख सामन्त गोयल नेपालमा आएर प्रधानमन्त्रीसँग भेट गरेर अब राष्ट्र संस्था पुनर्स्थापना गर, हिन्दू राष्ट्र पुनर्स्थापना गर, प्रधानमन्त्रीको नि त्यो लचकता छ भनेर त यहाँ चर्चा चलिरहेको छ नि यतिखेर। अनि के भारतले ल्याइदिएको राजतन्त्र नेपालीलाई मान्ने हुन्छ? ओली हुनुहुन्छ नि त, युरो डलर भारूको जोइन्ट भेन्चरमा आन्दोलन चलाएर त्यहाँ पैसा खनाएर 10औं अर्ब इन्डो वेस्टले खर्च गरेर नेपालमा उसले कुनै तन्त्र ल्याउन खोजेको होइन। उसले त गणतन्त्रवादी, राजतन्त्रवादी, हिन्दू, गैर हिन्दू आदि इत्यादिको बिचमा काटो छिनो मचाउन खोजेको यो विषयलाई खुला रूपमा भनिसकेको छ। म तपाईलाई भन्दैछु समर्थनमा ओली लचक छन्, गणतन्त्र बैलगाडा चढेर अमेरिका उनीहरूको मक्का मदिना कहाँ तपाईलाई थाहा छ? त्यो तपाईले भन्नुभयो जनता समाजवादीको मक्का मदिना चारधाम तीर्थ पनि हामीलाई थाहा छ। उनीहरू मोदीलाई टाउको दुख्दा नेपालमा सिटामोल खान्छन्, हामीलाई यो कुरा थाहा छ। ट्रम्प वा जय बाइडेनलाई बिसन्चो हो भने उनीहरू सलाइन चढाउँछन्, त्यो खालको तत्त्व हो भन्ने हामीले बुझेका छौँ। त्यसकारण जहाँसम्म यो राजावादीहरूको अहिले बुटोलमा तपाईँले देख्नु भएन प्रदर्शन? ए बाबा, एउटा सानो भिडलाई पनि ठुलो देखिन्छ। 1000 मान्छे उत्रिए भने के न हो जस्तो हुन्छ, त्यसलाई लाखौँ भन्न सकिन्छ। एउटा कुरा म भन्छु, हो राजावादी छैनन् म भन्दिनँ, राजावादी पराजित शक्ति हो। तर त्यो एउटा छोरमा छ, म स्वीकार्छु, राजनीतिक यथार्थलाई म जहिले पनि स्वीकार्छु। तर त्यो म के भन्छु भने अहिले जसरी केही राजावादी वा राजावादी नबन्ने तर भित्रभित्रै राजावादीको निम्ति एजेन्टको काम गरिरहेका अथवा विदेशी तत्त्वहरू, यसो भनौँ न, तमाम खाले देशी विदेशी प्रतिक्रियावादी जसले नेपालमा समाजवाद समाप्त पार्नुपर्छ, नवउदारवाद लागू गर्नुपर्छ, नेपालमा कम्युनिजमलाई एउटा पुरातात्विक विषय बनाउनुपर्छ भनेर जो इन्डो वेस्ट अर्थात् भारत अमेरिकाको लगानीमा परिचालित भएका छन्। म अहिले तपाईँलाई भनौँला, अनि ए बाबा तपाईँलाई थाहा होला नि त, वर्ल्ड भिजन इन्टरनेसनल नामक क्रिस्चियन मिसनरीको कन्ट्री कन्सल्टेन्ट को छ? त्यो मान्छेको विषयमा पत्ता लगाउनुहोस्। हिजो सीके राउत देशद्रोही हुँदाखेरि सीके राउतको पक्षमा मुद्दा लड्नेहरू को हुन्? अमेरिकी लबीका मान्छे हुन् कि होइनन्? CIS सालमा जोडिएको छ कि छैन? त्यसकारण मैले धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन। फेरि यतै अभियानतर्फै जानुहुन्छ, अभियान नेपाललाई नेपाली अभियानलाई तपाईँले मैले कसैलाई लक्षित गरेको छैन। बौद्धिक मान्छेले कुनै व्यक्तिको विषयमा व्यक्ति विशेष गरेर तोकेर यसरी कुरा पनि गर्दैन। म के कुरा भन्छु भने अब मङ्सिर 20 गते त 50,000 जनता उतार्दै छ काठमाडौँमा। सुन्नु तपाईहरुमा राजनीतिक इमानदारीता र नैतिकता रहन्छ, त्यो पुँजी तपाईमा समाप्त भयो। तपाईहरुसँग किञ्चित नैतिकता छ भने राजनीति भनेको षड्यन्त्रको खेल होइन, कन्स्पिरेसी होइन। यो संविधानले तपाईलाई के अधिकार दिएको छ भने अब केही समयपछि नेपालमा चुनाव आउँदैछ, आफ्नो एउटा चुनाव चिन्ह बनाउनुहोस्, एजेन्डा बनाउनुहोस्, भन्नुहोस् घोषित रूपमा हामी राजतन्त्र ल्याउन चाहन्छौँ, राजावादी एक हौँ पनि भन्नुहोस्, मिलेर चुनाव लड्नुहोस्, 2/3 ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, ल तपाईहरुलाई चाहिएको सिस्टम ल्याउनु न त। त्यो चाहिँ गर्न नसक्ने अनि वडा अध्यक्षमा वडा सदस्यमा जमानत गुमाउने। यतिखेर ओली प्रधानमन्त्री ओलीलाई एकदम ठुलो आरोप लागेको छ, यसरी राजावादीहरू सल्बलाइरहेका छन्, दिनौँ हजारौँ लाखौँको सङ्ख्यामा आन्दोलन गरिरहेका छन्, तर समर्थन छ है ओलीको नैतिक रूपमा, किन कारबाही हुँदैन भनेर आवाज उठिरहेको छ। तपाईलाई एउटा कुरा भनिदिउँ, मलाई जाँड खान्छ भने जस्तै हो यो। पुण्य गौतमले जाँड खान्छ भनेर हाहाकार यति गरिदिए कि कहिलेकाहीँ म कोका कोला पिउँदा पनि जाँड त होइन भनेर भ्रम पर्छु। त्यस कारणले गर्दाखेरि शैलीको कुरा गर्नुभयो हो, यो के भने जो जड्या छ त्यसैले त जाँड रक्सी छु, हडबेडी खैडी सुपारी पान गाजा भाङ अगरा बगरा जे पनि खान्छस् आदि इत्यादि भनेर आरोप लगाउने आदि इत्यादि उनीहरूको त्यो खेलो फड्को हुन्छ। तपाईँले ठिक भन्नुभयो, गोएबल्सको सूचना मन्त्री एडल्फ हिटलरको सूचना मन्त्री गोएबल्सको जस्तै कन्स्पिरेसी चलिरहेको छ। मलाई अलिकति रुवा पनि लागेको छ। नत्र कन्स्पिरेसी भन्दा पनि यो सामाजिक सञ्जालमा पनि देखिन्छ, बाटो बाटोमा देखिन्छ, रोडमा त्यो हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा तपाईँ मोहित हुनुभयो त्यतातिर, त्यो होइन। मोहित होइन, यो अहिले सर्वसाधारण आम सर्वसाधारणको जिज्ञासा हो पुण्यजी। गणतान्त्रिक सिंहहरू सुतेको बेला अनेक खालका हुँडार र स्यालहरू बेला बेलामा हुइयाँ लगाउँछन्, निस्किन्छन्, त्यो छुट्टै कुरो हो। सिंह एकैचोटि उठेर गरिसकेपछि खेल खत्तम। तपाईँलाई म के भन्छु भने, मैले भनिनँ तपाईँहरूलाई संविधानले आफू अनुकूलको व्यवस्था ल्याउनको निम्ति अधिकार दिएको छ। नेपालको संविधान यति फ्लेक्सिबल छ कि पहिला बरु जस्तो 47को संविधानमा 4वटा धारा अपरिवर्त्य भनेको थियो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, आवधिक निर्वाचन आदि इत्यादि।
तर अहिले त त्यो छैन नि त। तपाईसँग कुनै क्लच छैन, तपाईँलाई चाहेको कुरो ढुक्कै ल्याउन सक्नुहुन्छ के तपाईँले। 2/3 ल्याउनुहोस् न बाबा, जनताको मत लिनुहोस्, जनताको मत नलिने। त्यो त अब आगामी चुनावमा आउँछ भने ढुक्क भएर म कष्ट तपाईँलाई भनिदिउँ, नेपालमा 10 अर्ब रुपियाँको खेलोफड्को छ अहिले। 10 अर्ब 10 अर्बको खेल 10 अर्ब नेपालमा कम्युनिजम विरुद्ध क्याम्पेन चलाउनको निम्ति, नेपालको स्थापित प्रणाली भङ्ग गरेर देशलाई हुटो र तुलसी जुदाए जस्तै सन् 90 को रुवान्डा बनाए जस्तै बनाउनको निम्ति CIA र रले लगानी गरेको छ र केही षड्यन्त्रकारी सडकमा आएका छन्। म सबैलाई भन्दिनँ निर्दोष राजावादी होलान्, त्यहाँ मनैले राजावादी भएका होलान्, तर त्यसका अगुवा भनेर जो अनुहार देखिएको छ अलमोस्ट तिनीहरू भनेको CIA र रको अनि हिन्दू अतिवादीको नाममा क्रिस्चियनको मिसनरीमा छन् र जनताबाट यदि धेरै ठुलो षड्यन्त्र भयो भने प्रतिकार हुन्छ। म यति कुरा भन्छु, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, सीमान्तकृतको अधिकार खोसेर कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा डाइनेस्टी, कुनै एउटा वंशको मातहतमा लगेर पुज्ने र जनताको अधिकार समाप्त गर्ने यो जति पनि सोसियल मिडिया छ यसलाई एकै रातमा ध्वस्त पार्ने संघीय लोकतान्त्रिक गणतन्त्र भनेर हामी सती जाने होइन। संघीय लोकतान्त्रिक गणतन्त्र भन्दा सुन्नुहोस्, नेपाल छ, संघीयता भनेको पनि अन्तिम डेस्टिनेसन होइन, संघीयता भन्दा पर पनि छ। म तपाईँलाई भन्छु, हामी त समाजवाद साम्यवादको कुरा गरिरहेका छौँ, त्यसमा कति युटोपियन सोसियलिजम पनि भनेका होलान्। एउटा कुरो मलाई चित्त नबुझेको कुरा चाहिँ के भने, म उहाँहरूलाई भन्छु र डिबेट गर्छु, अब तपाईँहरूले मङ्सिर 20 को एउटा डेडलाइन तोक्नु भएको छ। मङ्सिर 20 मा अर्को पनि तयारी हुँदैछ भित्रभित्रै भन्ने पनि नबुझ्नुहोस्, त्यो भनिँदैन, किनभने जनताको तहबाट होइन, राजनीतिक हिसाबले प्रतिकार हुन्छ, वैचारिक प्रतिकार हुन्छ, निश्चित रूपमा प्रतिवाद हुन्छ। किनभने म तपाईँलाई भन्छु, त डराउन थाले, जनता समाजवादी पार्टीका युवा सङ्घका नेताले त अब खैर छैन राजावादीहरूको भनेर भन्न थाले। विगतमा ज्ञानेन्द्र साईको कार्यक्रम हुँदाखेरि पनि कतिवटा जिल्लामा त युवा सङ्घले प्रतिबन्धै लगाइयो। अब साईको एउटा आन्दोलन उठ्दैमा त्यो साई असाई मलाई यो सबै विषयमा थाहा छैन, अब उनका कुरा उनीले जानुन् होइन। अब के कति हैसियत राख्छन्, के कति औकात छ, कति मान्छे जम्का भेट त तपाईँसँग पनि हुन्छ, उहाँसँग पनि हुन्छ, अरू कसैसँग हुन्छ, त्यो ठुलो कुरो भएन। उहाँ मेरो भाइ नै हो उमेरमा। तर यति कुरा म होइन, म उहाँहरूलाई के भन्छु भने स्वस्थ प्रतिस्पर्धामा आएर हामीलाई हराउनुहुन्छ भने हराउनुहोस्, कोही बात छैन। तर मलाई विश्वास, आशा, भरोसा छ गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र हो, राजतन्त्र होइन र युग पछाडि हट्दैन, खिर्राको बोटमा जाइफल फल्दैन, सूर्य पश्चिमबाट उदाउँदैन। यति कुरा ख्याल गर्नु होला कि यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि हेर्नुपर्छ। अहिले ग्लोबल सुपर पावरको रूपमा चीन आएको छ। चीन एउटा प्योर एन्ड कम्प्लिट समाजवादी देश हो, हाम्रो फेटर्नल रिलेसन छ, रुससँग पनि राम्रो सम्बन्ध छ र भारतले ल्याइदिने राजतन्त्र हामीलाई चाहिँदैन भनेर केही राजावादी भनिरहेका छन्। म राजावादीहरू, यदि तिमीहरू तपाईँहरू स्वच्छ मनले आउनुहुन्छ भने चुनाव लडेर आउनुहोस्, आफूलाई यो साबित गर्नुहोस् कि हामीभन्दा सर्वश्रेष्ठ देखाउनुहोस् न। जनता तपाईँसँग भन्नुहुन्छ होइन, तपाईँहरू अब 1 वर्ष प्रतीक्षा गर्नुहोस्, धेरै छैन चुनाव। जनता तपाईँसँग छन् भने चुनावमा आएर हामीलाई पराजय गर्नुहोस् र तपाईँले खोजेको सिस्टम ल्याउनुहोस्। ल, ओपन च्यालेन्ज मन्जुर छ। यसरी आउनु पर्यो नि, राजनीतिकमा षड्यन्त्र गर्ने तयार गरिरहेका छन् त उनीहरूले पनि होइन। यो अहिले त षड्यन्त्र हो। उनीहरू के भन्छन् भने मैले हरेक उनीहरूसँग कुराकानी गर्छु, चुनाव त हामी जित्नै सक्दैनौँ, यस्तै खैला बैला गर्ने। मलाई एउटा त्रास के छ भने यो सुन्दर शान्त भव्य सभ्य हिमाली राज्यमा सबैको सेटलमेन्ट हो, सबैको रजाइ भो भन्न थालिसके अब नेपाली जनताले। बाघै बुढो भएर दारानङ्ग्रा खुस्किएर एउटा गुफामा बस्छ, बाघ न्याएर मात्रै गर्छ, फट्याङ्ग्रो टिप्न थालिसकेको छ, शिकार गर्न छोडिसक्यो भने स्याल हुनार त कराइहाल्छन् नि। त्यस कारणले गर्दाखेरि म के भन्छु भने हो, हामी नेकपावालाहरूले एउटा कुरा स्वीकार गर्नुपर्छ, गणतन्त्रका छोटे राजा काम छैन, अब हामीलाई त एउटै राजा भए पुग्छ भन्ने। नेपाली काङ्ग्रेस त्यो त कसैको एउटा कविता हो, कविता वाचन गर्दै हिँड्छन्, पाइन्छ। लोकतन्त्र भनेकै यही रहेछ के। लोकतन्त्रमा सन्दीपजी तपाईँले मलाई राजा चाहिन्छ भन्न पनि पाउनुहुन्छ, मलाई हिटलर जस्तो शासक चाहिन्छ पनि भन्न पाउनुहुन्छ। लोकतन्त्रको ब्युटी भने यही रहेछ। तर जनताको ठ्याक्कै तपाईँको विश्लेषण सुनौ र मलाई लेनिन जस्तो शासक चाहिन्छ पनि भन्न पाइन्छ। फर्किने जुन कुरा उठिरहेको छ हिन्दू राष्ट्रको कुरा, त्यो पछि गरौँला हामी। के छ तपाईँको विश्लेषण, के छ अब के हुँदैछ नेपालमा? नेपालमा नेपालमा सम्भवै छैन। तपाईँ त्यो वकालत गरिरहँदा तपाईँले चाहिँ के देख्नुहुन्छ? मैले सम्भावना के देखेको छु? किन सम्भावना छैन 1 2 3 भनिदिनुहोस् न। सुन्नुहोस्, हामीले जन अपेक्षा अनुकूल काम गर्न सकेनौँ भने
एउटा अहिले पोलिटिकल क्राइसिस सरकारले हो। जनअपेक्षा म एउटा कुरा तपाईँलाई भन्छु, जनता भनेको यो हाइब्रिड बाली लगाएर छिटो छिटो बाली स्याहार्ने पक्षमा छन् क्या। पहिला 10 महिना मकै पाक्थ्यो, मान्छे ढुक्क हुन्थे, धान पनि अहिले टाइमै लगाएर पाक्थ्यो। अहिले 3 महिना 4 महिनामा बाली भित्राउन हतार भएको यो पेटी बुर्जुवा चिन्तन, मध्यमवर्गीय चिन्तनले हामीलाई ग्रसित पारेको छ। छिटो छिटो होस्, तातै खाउँ जल्दै मरौँ भन्ने खालको 10-12 वर्षको अवधिमा परिवर्तन चाहन्छ नि नेपाली जनताले। खोइ त इतिहास साक्षी छ। तपाईँको लोकतान्त्रिक आन्दोलन भएको पनि अब कति भइसक्यो, 63 पछि कति भइसक्यो होइन। यो त यो एउटा संयोगको इन्सिडेन्टलाई गणित बनाएर हेर्नु हुँदैन, पात्र पल्टाउनु हुँदैन। यहाँ कोही म के भन्छु भने नेपाली काङ्ग्रेसले त देशलाई बर्बाद बनायो, उसँग राष्ट्रियताको लेस पनि छैन र नेकपा पनि। म के भन्छु भने नेकपालाई हामीले जनताले जुन आशा भरोसा गर्नुभएको थियो, जस्तो कि एउटा उच्च स्तरीय त्यागको कुरा थियो, राष्ट्र निर्माणमा दियो ज्यान दिएर लाग्नुपर्ने कुरा थियो, आफूलाई भन्दा राष्ट्र र जनतालाई धनी र समृद्ध बनाउने कुरा थियो। कता कता हामी अल्मलियौँ कि जनअपेक्षा अनुरूप काम भएनन् कि। जस्तो राष्ट्रियताको मामिलामा राजावादीहरूले पनि प्रशंसा गरेको 2-3 कुरा त भयो नि त। काङ्ग्रेस राजावादीले पनि एउटा नागरिकता विधेयकमा नेपाललाई सिक्किमीकरण, फिजीकरण हुन नदिने गरी नागरिकता विधेयक पास भयो, जसले देश जोगायो। अर्को रिपुले कालापानी लिपियाधुराको 374 सम्भावना नभएको तीन कारण सोध्दैछु। मलाई एउटा के लाग्छ भने स्टेट क्राफ्ट भन्छ के त्यसलाई, राज्य कौशलता। भाषण गर्न त मलाई पनि आउला, हर कसैलाई आउँछ। हामी कहाँ थर्ड वर्ल्ड कन्ट्रीमा ली कुआन युले भनेको एउटा कुरा लागु हुन्छ। सिम्पल एन्ड प्लेन उसमा भन्नु, फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड कन्ट्रीका लेखक ली कुआन यू, सिङ्गापुरका निर्माताले भन्नुभएको छ कि त्यो शासक असफल हो जो प्रतिपक्षमा हुँदा जनतालाई कन्भिन्स गर्ने गरी सडकमा हुँदा बोल्न जान्दैन, र त्यो शासक पनि असफल हो जो सत्तामा पुग्दा बढी बोल्छ कम गर्छ। हामीले बोल्नु पर्ने काम अरूलाई दिउँ, हामी बोल्छौँ, सरकारको आवाजले बोल्नु पर्दैन के। हाम्रो जिम्मा छोडिदिनुहोस्, त्यो म सदनमा छैन, तर हामीले गर्नुपर्ने काम ट्याग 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 लिस्ट बनाएर गर्नुपर्ने, छिटो छिटो गर्नुपर्ने कुरामा कता कति हामी अल्मलिएको, कतै कारणले पनि राजव्यवस्था फर्किँदैछ होइन। ठ्याक्कै त्यही त होइन, यसको विकल्प सुधारिएको गणतन्त्र हुन्छ। यहाँ त दुःख र विडम्बना ठ्याक्कै भनिदिनु न। नेकपा छ ठ्याक्कै बताइदिनु होइन, जुत्ताको घाउ जुत्ताले निको पार्छ। नेकपासँग जनता असन्तुष्ट भयो भने अहिलेको लागि नहुनी मामा भन्दा फलाना मामा जाति भने जस्तो त्यही फ्याङ्लो झ्याङ्लो नेपाली काङ्ग्रेस रोजाइमा आउन सक्छ। तर मैले कम्तीमा 10 वर्ष नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्ने दृश्य देखिसकेँ। ऊ यति कमजोर जराजीर्ण छ कि उसँग मनोबल पनि छैन, सङ्गठन पनि छैन, र त्यो खालको राष्ट्रियता पनि छैन। मैले के देखिरहेको छु भने बरु हेर्नुहोस् है, यो राज संस्था भनेर चिच्याइरहेका कराइरहेकाहरूको बिचमा एउटा सेटलमेन्ट हुन सक्छ। राजनीतिमा यस्तो मिड पोइन्ट पनि हुनसक्छ। गणतन्त्र भन्नाले यही एब्सोल्युट यही फर्ममा जान त गाह्रो छ अब, किनभने सोसियल मिडिया पनि आएको छ। फेरि सोसियल मिडियाले के गरिदिन्छ भने एक-एकवटा किङ पैदा गरिदिन्छ। उसलाई परम्परागत किङको मतलब छैन, तै किङ मै किङ यो ऊ भनिदिन्छ। त्यसकारण मलाई लाग्छ यो परम्परावादी ढर्राबाट राजनीति अब अलिकति फरक ट्र्याकमा आउँछ। र तपाईँले भनेको चाहिँ के हो भने, तपाईँले भनेको विकल्प संसारमा सबैभन्दा 8औं आश्चर्यको अन्तिम विकल्प त्यो अहिले दूर क्षितिजसम्म पनि नजर आउँदैन। नेपालको हकमा ठ्याक्कै तपाईँले भन्नु भएन कि अझै आधार के छ? नेपालको हकमा दुःख र दुर्भाग्यका साथ भन्छु, राजनीतिक पार्टीले बुझेनन्, नेपाली काङ्ग्रेसको चेत फिरेन। अहिले पनि हामी जनभावना अनुरूप काम गर्न सकेनौँ भने विदेशी शक्तिले नेपाललाई परेड ग्राउन्ड बनाउँछ, नेपाललाई फेल्ड स्टेटको तहमा लान्छ, राजावादीलाई हिप्नोटाइज गरेर ल है हामी ल्याइदिन्छौँ भनेर उकास्छन्, पैसा दिन्छन्, लगानी गर्छन्, कहिले हिन्दूको कुरा गर्छन्, कहिले क्रिस्चियन मिसनरीले खेल्छ। उनीहरू पनि तपाईँको लकिरको फकिर पेन्डुलम हुन्छन्। गणतन्त्रवादी पनि जनताको बिचमा बदनाम हुन्छन् र अन्ततः देशलाई रुवान्डा बनाउने गरी कुनै पल कागमे आएर हस्तक्षेप गरेर रुवान्डालाई अहिले सभ्य भव्य बनाए जस्तै बनाउने छुट्टै कुरो हो। तर यो देशलाई गृहयुद्धको भड्कारोमा लानको लागि जाति जाति भाषा भाषा वर्ण लिङ्ग लिङ्गको बिचमा काट्टो छिनो मचाउनको निम्ति खरबौँ पैसा लगानी हुन्छ पश्चिमा र इन्डियनको, र नेपाल एउटा सङ्कटमा जान सक्छ। र नेपालको जुन सार्वभौम सत्ता छ नि, यसलाई इन्ट्याक्ट राख्न, भौगोलिक अखण्डतालाई इन्ट्याक्ट राख्न फेरि नेपालीले अर्को नालापानी लड्नुपर्ने हुनसक्छ एक टिक्का भएर। त्यतिखेर कसको हैसियत के हुन्छ हो? तपाईँले भनेको सिचुएसन चाहिँ
त्यतिखेर कसको के हैसियत हुन्छ भन्ने यो पुस्ताले होइन अर्को पुस्ताले निर्धारण गर्छ। यो पुस्तामा भनौँ अहिले तत्कालै चाहिँ परिवर्तन सम्भव छैन। यो पुस्ता कस्तो छ भन्नु तपाईँलाई? कुलमान घिसिङ सम्भवतः नेपालको प्रशासनिक यन्त्रमा सबैभन्दा लोकप्रिय व्यक्ति। उनको लोकप्रियताको तुलना कसैसँग गरिँदैन। जतिखेर हामी साटा भाटा खाँदै थियौँ, हड्डी पसली गर्दै थियौँ, छतमा बसेर हाम्रो समर्थनमा फोटो खिच्दै थिए सर। त्यसकारण निष्क्रिय झुन्डले आन्दोलन गर्दैन। जनतालाई के भइसक्यो? अहिले सक्रिय भयो नि, जनताले बुझे नि त। यतिका वर्ष 16-17 वर्षको यो अवधिमा त जे चाहेका थिए त्यो हुन सकेन। अहिले तपाईँलाई भनिदिउँ, तपाईँ भ्रममा हुनुहुन्छ। जनता कस्तो छ भने म तितो यथार्थ तपाईँलाई निवेदन गर्छु, जनताले चुनावमा आफ्नो सक्रियता व्यक्त गर्छन्, दसैँ तिहारमा चाडबाड मनाउँछन्। त्यो अवस्था होला, जनता सचेत भएनन्। अब यिनै पार्टी यिनै नेताहरूलाई चाहिँ चुनेर पठाउलान् अब जनताले। ए बाबा तपाईँलाई भनिदिउँ, ऊ यहाँ गुलियो हो भने ऊ यहाँ अलिकति बढी गुलियो रहेछ के अरे, त्यो झिँगा बढी त्यहाँ बसिरहेको छ। कारण के भने जहाँ गुलियो त्यहाँ झिँगाहरू भुलियो भने जस्तै जहाँ अवसर त्यहाँ मान्छे गुटुटु दौडिएको मैले देखेको छु। गाउँमा डोजर स्क्याभेटर भने छ, त्यता मान्छे दौडिएका छन्, के गरेका छन्। अब त्यो लोवर लेभलको मान्छेलाई मतलबै छैन, के हुन्छ कसो हुन्छ, आफ्नो दैनन्दिन यो कोरोनाको कहर छ, यहाँ छ उहाँ छ, इदम भ्रष्टम उदम भ्रष्टम भने जस्तो आफ्नो घर परिवार सम्हाल्न मुस्किल छ। त्यसकारण पोलिटिकल कन्सियस मान्छेले मात्रै आन्दोलन गर्ने हो, राइट? पोलिटिकल कन्सियस मान्छेमा इमान्दारिता छैन। मलाई आज देखाउनुहोस् नेपालमा कुन अन्ना हजारे छ, नेपालमा को चाहिँ होचिमिन छ, नैतिकता र आदर्शको सुकेनास खडेरी छ। अनि बेलुका गएपछि अनि बाँदर लड्ने भिरबाट फ्याङ्लो जोला बोकेर आउने अभियन्ता भन्ने, 50 लाखको गाडी चढ्ने, अनि भ्रष्टाचारको विरोध गर्ने, अनि आफू सिआइएर रहेको पेरोलमा रहने राष्ट्रवादको कुरा गर्ने। जनतालाई थाहा छैन। अन्तिममा छौँ, राज संस्था पुनर्स्थापना भइसकेपछि पुण्य गौतमको भूमिका के रहन्छ? तपाईँ बडो हाइपोथेटिकल कुरामा जानुभयो। पुण्य गौतमको भूमिका सेन्ट्रल जेलमा हुन्छ। तपाईँ यदि आकाशै खसेर धरती नै फाटेर पश्चिमबाट भनेपछि अहिले जसरी भनिरहेका छन् नि, अब पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचार छानबिन हुन्छ, अब सबै नेताहरू त जेल जान्छन् राज संस्था फर्केपछि भनेर भनिरहेको। अब तपाईँ फेरि जेल जान्छु म, सेन्ट्रल जेल होइन, जेल म त होइन। तपाईँ अरू को के गर्छन्? एउटा हाइपोथेटिकल क्वेसन तपाईँले गर्नुभयो, त्यो असम्भव छ। तर असम्भव हाइपोथेटिकल होइन, असम्भव कुरालाई म कवि हृदयबाट उत्तर दिन्छु। कसरी असम्भव छ भन्दाखेरि तपाईँले आधार दिनुहुन्न। होइन, असम्भव किन छ भने चुनावबाट मात्रै तपाईँले चाहेको सिस्टम ल्याउन सक्नुहुन्छ। यो संविधानले त्यो म्यान्डेट दिएको छ। राज्यका स्थायी संयन्त्रहरू हल्न चल्ल भएर बसेका छन्, ढिकी जस्ता छन्। जस्तो सेना, ब्युरोक्रेसी, न्यायालय सबैको स्ट्याटस तपाईँलाई थाहा छ। तिनीहरू यथास्थिति भन्दा दायाँ बायाँ जाँदैन। किनभने त्यो राजनीतिक चुनावबाट मात्रै सम्भव भयो त्यो परिवर्तन। तपाईँलाई भन्दै ल म खरो कुरा गर्छु। राजनीतिक बताइदिनु न। अहिलेको सिस्टम धाराशाही बनाउन नेपालमा सैनिक कु हुनुपर्छ, त्यो बाहेक कुनै विकल्प छैन। एउटा विकल्प त्यो भयो, एउटा विकल्प। तर सैनिक कुको लागि सैनिक तयार छ। बिपीले विश्लेषण गरेको, मदन भण्डारीले विश्लेषण गरेको, वा राजा महेन्द्रले देखेको सेना तपाईँलाई थाहा छ नि। त्यो सेना जसले राजतन्त्र जाँदाखेरि काँध थापेन। अहिले त यो यति प्रोफेसनल भइसकेको छ यो सेना। मैले जनरलहरूको मनोभावना बुझ्छु, उनीहरू कुनै जोखिम लिने पक्षमा छैनन्। किनभने एनएसआईले अस्ति भेटेर आउनुभयो, तपाईँले पनि भेट्नुभयो, कुरा गर्नुभयो। म त्यसरी भेट्दिनँ, त्यसरी त्यो जी हजुरी गर्न बिन्ती पत्र हालेर नरमाडेको भिजिट हुँदैछ, मलाई बिन्ती गरेर बचाइ पाऊँ भनेर पुण्य गौतमले कहिलेपट्टि बिन्ती पत्र हालेन। त खुलियाम त्यो जलाएर, मुकुण्ड जलाएर चाहिँ जेलमै पर्नुभयो हो। त्यसकारण त्यसलाई भनिन्छ पोलिटिकल अनेस्टी। मैले के देखेको छु भने हाम्रा जेनरलहरू, हाम्रा अब सकल दर्जाका अफिसरहरू, अब त्यो तलकाबाट त रिभोल्ट हुँदैन, विद्रोह हुँदैन, कर्नेलभन्दा जर्नेलभन्दा माथि उहाँहरू देशभक्त हुनुहुन्छ, मलाई थाहा छ। उहाँहरूको देशभक्तिमा सन्देह छैन। नेपाली सेनाको परम्परा गौरवशाली छ। तर हाम्रो सेनाभित्र न त ह्युगो सावेज जन्मिन्छ भेनेजुएलाको राष्ट्रपति जस्तो, न त कर्नल गद्दाफी। जोखिम मोल्न कोही मान्दैनन्, किनभने फराकिलो कम्पाउन्ड भएको 2-3टा घर छ सबैको। अमेरिका, युरोपमा छोराछोरी पढेका छन्, आनन्दसँग सोफिस्टिकेटेड बङ्गला छ, काजु खान पाइएको छ, अखबार पढ्न पाइएको छ, नेट चलाउन पाइएको छ। त्यसकारण जसले जोखिम लिँदैन नि त्यहाँ विद्रोह, सैनिक विद्रोहको कुनै सम्भावना रहँदैन। नम्बर 1। नम्बर 2, हाम्रो सेनाको एउटा इतिहास हेर्नुहोस्, अपवाद बाहेक यसले कहिले पनि यथास्थितिलाई भङ्ग गरेन र यो यथास्थितिमै रमायो। जे छ कानुनको परिपालन गरेर गयो र आदेश तामेल गर्यो। त्यसकारण तपाईँलाई एउटा कुरा म प्रष्ट भन्छु कि
गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र, तर बिग्रिएका गणतन्त्रवादीलाई ठेगान लगाएर मात्रै सुधारिएको गणतन्त्र अगाडि बढाउन हामी सुधारिएका गणतन्त्रवादी अगाडि बढ्नुपर्छ। ओलीलाई एउटा ठिक पार्नुहुन्छ अब तपाईँहरूले ओली जस्ता नेताहरूलाई? होइन, त्यसो भन्दिनँ। उहाँको योगदानलाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन, किनभने नेपालको प्रजातान्त्रिक आन्दोलनमा त्यत्रो वर्ष जेलनेल भोगेर त्यत्रो वर्ष दुःख कष्ट गरेर आएका नेताहरू छन्। एउटा कुरा तपाईँलाई म भन्छु, सबैभन्दा ठुलो कुरा चाहिँ नेपाल हो है। म अहिले पनि भनिदिन्छु, यो तन्त्र दल आदि इत्यादि भन्दा ठुलो कुरा देश। अब बल्ल चाहिँ पार्टीभन्दा माथि उठ्नुभयो पुण्य गौतम। म जहिले पनि उठेको छु। तपाईँले मेरो अभिव्यक्ति सधैँ पार्टीको एकदमै त्यो पछि पोषण गरेर म पार्टीको सकारात्मक कुरोको डिफेन्स गर्छु सन्दीप सर, तर म देशभन्दा ठुलो चाहिँ कसैलाई पनि राख्दिनँ। मानवता र देश नै सर्वोपरि हो र यो देशभन्दा ठुलो कुनै तन्त्र छैन। हुन्छ, अन्तिममा अब जाँदा जाँदै यतिखेर जति जनताहरू चाहिँ एकदमै आक्रोशमा छन्, पीडा पोखिरहेका छन्, अनि त्यसपछिबाट जुन आन्दोलनको स्वरूपमा सहभागी भइरहेका छन्, के भन्न चाहनुहुन्छ तपाईँ? होइन, लोकतान्त्रिक अधिकार हो। जनताले आफ्नो कुण्ठा दुःख पीडा पोख्ने अधिकार राख्छन्, तर त्यो कसरी राख्ने, कुन झुन्डको नेतृत्वमा जाने, त्यसलाई अभिव्यक्त गर्ने शैली के? म त धेरै मान्छेहरू फेसबुक लाइभ गरेर सन्तुष्ट भएको देखेँ। अब यहाँ लाइभ गरेका छन्, नरमाडेको भिजिटलाई प्लेनै खसालौँला जस्तो लाइभ गर्ने, अनि आफू चाहिँ पर्यटक भएर फेवातालमा साइली ढुङ्गामा रमाउला भनेर सेल्फी खिच्ने। हामी उहाँ हिरासतमा चिसो छेडुले अहिलेसम्म सर्दी लगाइरहेछ, अनि त्यसपछि फेवातालमा साइली ढुङ्गामा घुमाउला भन्ने नरमाडे उता आइसक्यो, केही न केही यता न उता मुलाबेबी भित्ता। कस्तो हुँदो रहेछ जेलमा बस्दाखेरि? होइन, मेरो त नरमाडे जस्तो एउटा भारतको स्थल सेनाध्यक्षको विरोध गरेर जेलमा बस्दाको अनुभव छ। अब तपाईँले रहर गरेर हुँदैन, तपाईँ पर्नु भएको छैन, किनभने तपाईँ सञ्चारकर्मी। अनि रहर भन्दा त्यो अनुभव अलिकति छोटकरीमा चाहिँ सुनौ भनेर। होइन, यस्तो हो सन्दीपजी, हिरासतको यात्रा सबैभन्दा कष्टकर यात्रा मध्ये एक हो। किनभने अब मलाई अहिले सर्दी लागिरहेको छ। हिरासतको यात्रा नि तपाईँ धेरै पटक हिरासतमा त पर्नुभयो। द्वन्द्वकालीन होइन, द्वन्द्वकाल भन्दा नि अहिले पछिल्लो समय कुरा गर्दा माइतीघर मण्डलाबाट कता कताबाट तपाईँलाई प्रहरीले त तपाईँ कार्यक्रम उता पशुपतिमा त्यो लुतो फाल्दाखेरि पनि घेराउ गरेको थियो। त्यो भन्दाखेरि पनि भारतको त्यसमाथि स्थल सेनाध्यक्षको विरोध गर्दाखेरिको चाहिँ हिरासतमा गर्दाको अनुभव के भयो भने राति मलाई आवाज भएको थियो, घर वरिपरि सिआइडी छन् भनेर मेरो वाइफले भनिरहेको थियो। के होला र, ठिकै छ, अब लगिजान्छन्। म पुच्छर रुकाएर हिँड्दिनँ, मैदान छोड्दिनँ, पिठ्यौ फर्काउँदिनँ भनेर गएँ। यसो गएको त यत्र पल्ड्याङ्ग्रा जस्तो आँखाले चारैतिरबाट हेरेको छ। मैले सोचेँ अब मलाई यिनीहरूले नजरबन्द गर्ने रहेछन्, त्यसको लागि बसे होलान् भन्न ठानेको। ठ्याक्कै 10:30 बजे मेरो एउटा पत्रकार मित्र पनि हुनुहुन्थ्यो गोल्डन टिभीको अनुपजी, अनि उहाँले एउटा अप्सन दिनुभएको थियो मलाई, म बाइक रेडी गर्छु, बरु लेडिज पोसाकै लगाएर निस्किने कि सर भन्नेसम्मको कुरा भएको थियो। मैले भने हुँदैन, त्यो मलाई मान्ने छैन, म यहीँ बस्छु साहसका साथ भने। त्यो सकिन्थ्यो होला, तपाईँले उहाँले भने एउटा हाँसउठ्दो उपाय होइन, कति भागेका पनि होला त्यसरी सारी चोलो त्यसरी त्यो भयो होला पहिला, त्यो छुट्टै कुरा हो होइन, त्यो द्वन्द्वकालको कुरा छुट्टै। अनि मलाई आएर त्यहाँ कराप झ्याप बनाउनु भयो, लानु हो र 10-11 बजिसकेका थिए हिरासतमा पस्दा। सबै अब डिभाइसहरू मोबाइल त्यहाँ त अब बेल्ट पनि लान पाइँदैन, अनि कट्टुको तुना पनि खोल्ने चलन हुन्छ त्यहाँ, या कसछ कि या हो भनेर। साधुराम देवकोटाको नजिरबाट तर्सिया छन् त्यतिखेर द्वन्द्वकालको। त्यहाँको खाना त तपाईँलाई थाहा छँदैछ। मैले के भने 36 घन्टासम्म म लगातार अनसन बसेँ। सर यो हुँदै भएन, अब तपाईँले यसो गरिदिनु हो भने हामीलाई के हुन्छ भन्नु त भनेर धेरै अनुरोध गरिसकेपछि यसो सोचेँ, त्यो बनमुसो जस्तो भएर निस्किनुभन्दा अलिकति दाल भात तरकारी खाएर निस्किन्छु म अलि बलियै भएर भनेर फेरि मलाई अलिअलि सर्दी जस्तो लाग्यो, अनि मैले खाइदिएँ 36 घन्टापछि। र त्यसपछि त्यहाँ के हुन्छ भने नि, त्यो ठ्याक्कै चिसो भुइँ हुन्छ, गनाउने हुँदा हुन्छ, डुङडुङ कति वर्षदेखि त्यो गरेको छैन, मच्छर उडुसको ताण्डव हुन्छ। यस्तो बेलामा पनि मच्छर छ त्यहाँ, अनि उताबाट साङ्ला आउँछ, यताबाट कहाँबाट मुसो र छुचुन्द्रो निस्किएर, अनि अब रातभरि बत्ती बल्छ, घाम लगाएर थाहा हुँदैन। अनि त्यस्तै उताबाट कैदी बन्दीहरू एउटाले के भन्छ, अर्को गीत गाउँछ, अर्को बौलाउँछ, अर्को कराउँछ, त्यस्तो हुन्छ। त्यसकारण त्यो कष्टकर हुन्छ। तैपनि मलाई चाहिँ आदत से मजबुर, अब के गर्ने, मजबुरीका नाम महात्मा गान्धी, बस्नै पर्यो। बसेँ। अब कस्तो हुन्छ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म तपाईँलाई बताउँछु।
बिहानको समय जहिले पनि फ्रेस हुन्छ त्यो जहाँसुकै होस् 2-3-4 घन्टा चाहिँ 3-4 घन्टा बिहान आनन्द हुन्छ कि सुतेर उठिसकेपछि अनि ढाँट्नु हुँदैन अखबार पढ्ने मौका दिएको थियो धेरैमा अखबारहरू त्यहाँ 2टा मात्रै आउँथे कान्तिपुर र नयाँ पत्रिका अक्षर जम्मै दिउँसभरि त्यही पढ्ने हो होइन अरू केही छैन अनि त्यसपछि 10-11 बजेपछिको समय चाहिँ माउसुली त्यो भित्ती हुन्छ नि त्यो यताबाट टिक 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 गर्दै उता गएको कमिलो यताबाट उता हिँडे त्यस्ता घटिया सिन हेरेर आनन्द मान्नु बाहेक तपाईँसँग विकल्प हुँदैन त्यो 11 बजेदेखि 5 बजेको समय त ज्यान जाला एक मिनट पनि त्यो कछुवा गतिमा घिस्रिन्छ घर परिवारको कतिको याद आउँछ आइहाल्छ नि आउँछ तर अब यस्तो फेरि त्यहाँ भेट्न 2 घन्टा मात्रै हो सीमित समय हुन्छ हिरासतमा टाढाबाट भेट्नुपर्छ बाहिरबाट ल्याएको हुँदैन त्यो धेरै कडा नियमहरू हुन्छ यही बिचमा मैले अलिकति प्रसङ्ग जोडेँ जसरी तपाईँ प्राय सामाजिक सञ्जालमा देखिनुहुन्छ होइन कता टिकटकतिर पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ युट्युबमा विभिन्न कार्यक्रममा पनि पुगिरहनु भएको हुन्छ यो घर परिवार सँग अलिकति त्यो टाढा भएको जस्तो त्यो देखिन्छ नि ठ्याक्कै कतिको समय त्यो नदिनु भएको अथवा चाहिँ त्यो व्यस्तताले के हो त्यो अलिकति यो राजनीतिक उडुवा हो यो हाँगामा बसिहाल्छ यसलाई फुर्सद हुँदैन भनेर पचाइसके सुरुमा त अप्ठ्यारै हुन्थ्यो त्यसकारण म अहिलेदेखि यो दिनचर्या होइन मैले व्यक्तिगत जिन्दगी सुखमय बनाउनु बच्चाबच्चीबाट पनि त्यो गुनासो आउँदैन अलिअलि आउँछ त्यो मेन्टेन हुन्छ खैर अब हाम्रो यो डिबेट टुङ्ग्यौँ